थियौं बोइलिङ पोइन्ट। यो बोइलिङ पोइन्टमा दुईटा कम्पेरिजन गरिसक्यो अन द बेसिस अफ भ्यान डर वाल फोर्स अफ एट्र्याक्सन र अन द बेसिस अफ इंटरमोलिकुलर फोर्स अफ एट्र्याक्सन। यो दुईटा हामी गरिसक्यो कम्पेरिजन। अब हामी कम्पेरिजन गर्छौं यो इंटरमोलिकुलर हाइड्रोजन बन्डको कन्सर्नमा। अल्कोहल जुन छ हाम्रो ROH छ, यसलाई म चेन जस्तो देखाउनलाई तलतिर H लेखिदिए। अर्को अल्कोहलको HOR, यो दुईटाको बीचमा इंटरमोलिकुलर हाइड्रोजन बन्ड बन्न सकिरहेछ। यसरी नै यो चेन बढ्दै जान्छ। यसको मतलब यसमा एउटा एक्स्ट्रा फोर्स हामी देखिराखेको छ, इंटरमोलिकुलर हाइड्रोजन बन्ड। यो इंटरमोलिकुलर हाइड्रोजन बन्ड बनाउन नसक्ने जति पनि कम्पाउन्ड्सहरु छ, जस्तै अल्केन, हेलो अल्केन, इथर, अल्डिहाइड एन्ड कीटोन, उनीहरु भन्दा अल्कोहलको बोइलिङ पोइन्ट बढी हुन्छ। किन भन्दाखेरि यसले इंटरमोलिकुलर हाइड्रोजन बन्ड बनाउँछ, अरूले बनाउन सक्दैन। यो ठाउँमा आइपुग्दाखेरि हामी एकैचोटी पाँचवटा कम्पाउन्डको बीचमा कम्पेरिजन गरिरहेछौं। अब अल्केन, हेलो अल्केन, यो अल्कोहल आफै, इथर, अल्डिहाइड एन्ड कीटोन, छौवटा भइसक्यो। अनि यही कन्सेप्ट अनुसार नै हाम्रो एक्जाममा इन्ट्रान्सहरुमा डिफरेन्ट मोलिक्युल्सहरु दिएको हुन्छ। हेलो अल्केन दिएको हुन सक्छ, अल्कोहल दिएको हुन सक्छ, अल्डिहाइड दिएको हुन्छ, कीटोन। तिनीहरुको इन्क्रिजिङ र डिक्रिजिङ के अर्डर छ त, त्यो हामीले करेक्ट इन्क्रिजिङ एन्ड डिक्रिजिङ अर्डर फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यसपछि हामी पहिला लेख्दियौ सेन्टेन्स। Alcohols have high boiling point than alkane, haloalkane, ether, aldehyde and ketone, having comparable molecular mass because alcohol can form intermolecular H bond, but other cannot. यो हाम्रो जुन देखाएको यो हो intermolecular H bond। अब यसपछि फिजिकल प्रोपर्टी को लास्ट हामी पुग्यौं सोल्युबिलिटी। अघि जुन मैले बनाएको थिएँ यहाँ स्ट्रक्चर, त्यो अल्कोहल र वाटर को बीचमा देखाएको थिएँ। यसको मतलब अल्कोहलले इंटरमोलिकुलर हाइड्रोजन बन्ड बनाउन सकिराखेको छ। अझै दुईवटा पोसिबिलिटी छ, हाइड्रोजन अफ वाटर र अक्सिजन अफ वाटर दुईटैसँग इंटरमोलिकुलर हाइड्रोजन बन्ड बन्न सक्छ। इंटरमोलिकुलर H बन्ड दुईटैसँग बन्न सक्छ। वाटरमा हाइड्रोजन बन्ड बनाउन सक्यो वाटरसँग, त्यसैले अल्कोहल सोल्युबल हुन्छ हामी भनिदिन्छौं। Alcohols are soluble in water because they can form intermolecular hydrogen bond with water. तर यो जसरी जसरी कार्बन चेन बढ्दै जान्छ, कार्बन एड हुँदै जान्छ, सोल्युबिलिटी घट्दै जान्छ। यो कस्तो भयो भन्दाखेरि मानौ एउटा धागोमा मैले के गरे, यत्रो ठुलो ढुङ्गा झुन्ड्याइदिए बाँधेर। त्यो ढुङ्गा झुन्डिहाल्यो, मजाले झुन्डिराखेको छ। त्यसपछि बिस्तारै त्यसको साइज बढाउँछु,
धागो तन्किन्छ, अझै साइज बढाउँछु धागो तन्किन्छ, अझै साइज बढाउँछु धागो तन्किन्छ, लास्टमा के हुन्छ भाँचिहाल्छ। एक्ज्याक्टली यही पनि त्यही भएको हो। यहाँनिर हाम्रो हाइड्रोजन बन्ड बनाउने क्यापेसिटी फिक्स छ, दुई ठाउँबाट दुईटा पोसिबिलिटीबाट हाइड्रोजन बन्ड बनाइराखेको छ। तर यहाँ आर ग्रुप भनेको वाटरलाई हिट गर्ने, वाटरलाई लाइक नगर्ने ग्रुप हो हाइड्रोकार्बन। यो बढ्दै जान्छ भने यसको इफेक्ट बढ्दै गयो भन्दाखेरि वाटर हेटिङ नेचर बढ्दै जान्छ। वाटर सँग जुटेर बस्ने जुन नेचर छ फिक्स छ, कन्स्टेन्ट भइहाल्यो, तर वाटर हेटिङ नेचर कन्टिन्युअसली हामी इन्क्रिज गर्दै जाँदाखेरि स्लोली सोल्युबिलिटी घट्दै जान्छ। जनरली अल्कोहल्स हामी भन्छौँ सल्युबल। पहिला अल्कोहल्स आर soluble in water because they can form intermolecular H bond with water, but as carbon chain increases, solubility decreases because hydrophobic interaction increases. हाइड्रोफोबिक को मिनिङ बिर्स्यो पनि याद राख्ने, हाइड्रोफोबिया हामी सुनेको हुनुपर्छ। हाइड्रोफोबिया भन्दाखेरि वाटरदेखि डराउने, तीबाट आएको हाइड्रोफोबिक, वाटरलाई हेट गर्ने। ल यसको स्क्रिनशट लियाला र त्यसपछि फिजिकल प्रोपर्टी अफ अल्कोहलमा कसलाई के गाह्रो भयो, बुझ्यो बुझेन मेसेज लेख, त्यसपछि अगाडि बढाउँछु। फिजिकल प्रोपर्टी बुझ्यो, क्लियर छ? मलाई लाग्छ साथीसँग च्याट गर्नु पर्यो भने भन्ने बित्तिकै भटाभट च्याट गर्छ होला। तर यहाँनिर यस और नो भन्नमा पनि यति अल्छी छ, दुईजनाको मात्रै आएको छ अहिलेसम्म रिस्पोन्स। अब बल्ल लागिरहेछ कि पढिराखेको छौ र साँच्चीकै अनलाइन बसेको पनि छ। तर के ठेगान गार्जियनलाई ठग्ने र हामीलाई ठग्ने हिसाबले गरिराखेको छ भने बडै धेरै पस्ताउनु पर्छ। नेक्स्ट हाम्रो केमिकल प्रोपर्टीज अफ अल्कोहल र केमिकल प्रोपर्टी अलि सजिलो बनाउनलाई हामी अलग अलग क्याटेगोरीमा डिवाइड गरेर पढ्छौं। फर्स्ट क्याटेगोरीमा रिएक्सन ड्यू टू क्लीवेज अफ ROH बॉन्ड। यो जिगजैग एरोको मतलब ब्रेकिङ हो, ब्रेक देखाएको, त्यहाँनिर ब्रेक भइराखेको छ भनेर। एच छुटिएर जाने रिएक्सनहरु, अल्कोहलको बिहेभियर अलग अलग बन्ड ब्रेकिङको हिसाबले अलग अलग नेचरको बिहेभियर शो गर्छ। यो रिएक्सन हामी पढ्दाखेरि हाइड्रोजन निस्किने रिएक्सनहरु पढ्छौं र यसको फर्स्टमा रिएक्सन विथ एक्टिभ मेटल्स, हाई इलेक्ट्रोपोजिटिभिटी भएको मेटल सँगको रिएक्सन। यहाँनिर हामी के हेर्छौं भने अल्कोहललाई सोडियम, पोटासियम, अल्मुनियम, क्याल्सियम जस्तो मेटलहरुसँग रिएक्सन गरायो भने
यहाँबाट यो H निस्केर जान्छ, माथि देखाए जस्तै बन्ड ब्रेक हुन्छ। एउटा H निस्क्यो, यसको मतलब एउटा भ्यालेन्सी, एक भ्यालेन्सी यसको अनबाइलेन्स भयो, त्यसपछि यो Na गएर त्यहाँ अट्याच भइदिन्छ अनि यो भयो हाम्रो RONA। यता हामी H त लेख्न मिल्दैन, त्यसैले हामी यहाँनिर गर्छौं H2। अब सबै बाइलेन्स गर्नु छ भने सबैमा बाँकीमा 2 गर्दिन्छौं, बाइलेन्स भइहाल्छ। रियाक्सन हामी हेर्दाखेरि के भइराछ भने H हाइड्रोजन जुन छ अल्कोहलको यो निस्केर हाइड्रोजन ग्यास बन्यो। फाइनली स्टेबल फर्ममा हामीले लेख्दाखेरि यो हाम्रो हाइड्रोजन ग्यास भइहाल्यो। यहाँसम्म छ भने हाम्रो केही गाह्रो छैन जस्तो मलाई लाग्छ, तर यसलाई हामीले कसरी अझै सोच्नु पर्यो भने इन जनरल हामी हेर्ने हो भने एसिडलाई मेटलसँग रियाक्सन गराउँदाखेरि हाइड्रोजन ग्यास निस्किन्छ, एसिडलाई मेटलसँग रियाक्सन गराउँदाखेरि हाइड्रोजन ग्यास निस्किन्छ। त्यसैले यो रियाक्सनले अल्कोहलमा एसिडिक प्रोपर्टी छ भन्ने कुराले सो गर्छ। यो रियाक्सनबाट हामी के प्रुफ गर्न या के ऑब्जर्व गर्न या के सिक्न सक्छौं भन्दाखेरि अल्कोहलमा एसिडिक नेचर छ। कहिलेकाहीँ हामीले यसरी क्वेशन भन्छ, गिभ अ रियाक्सन शोइङ एसिडिक नेचर अफ अल्कोहल, गिभ अ रियाक्सन शोइङ एसिडिक नेचर अफ अल्कोहल। अनि हामी अल्कोहल प्लस मेटल लेखिदिन्छौं, हाइड्रोजन ग्यास रिलिज भएको देखाउँछु, यो एसिडिक नेचर प्रुफ गर्दियो। र यो हामी जनरल आइडिया पनि राखिराख्नु पर्यो। किन राखिराख्नु पर्यो भन्दाखेरि कुनै पनि सब्स्टान्स होस्, यदि मेटलसँग रियाक्सन गरेर हाइड्रोजन ग्यास निकाल्छ भने त्यो सब्स्टान्समा एसिडिक क्यारेक्टर हुन्छ। बिना एसिडिक क्यारेक्टरको उसबाट हाइड्रोजन निस्किदैन। यसको नाम हामी एकचोटि हेलो अल्केनको प्रोपर्टीमा युज गरिसकेको छौं, फेरि पनि म रिवाइज गराइदिरहेको छु यसलाई। यसलाई भन्छ सोडियम अल्को अक्साइड। आरो भनेको अल्को अक्साइड, Na भनेको सोडियम। एउटा स्पेसिफिक लेखौं, CH3 CH2 ONe प्लस Na, CH3 CH2 ONa प्लस H2 ग्यास। यसलाई अब हामी भन्न पुग्छौं सोडियम इथो अक्साइड। When alcohol is treated with active metals like symbol like sodium, potassium, calcium, aluminum, hydrogen gas is released. This reaction shows acidic nature of alcohol. यसको सेकेन्ड हेरौं हामी। सेकेन्ड गर्नुभन्दा पहिला फेरि म तिमीहरुसँग एउटा सानो रियाक्सन सोध्न गइराखेको छु।